ग्वालिनी घर एक जानी साँझ की अंधेरी, मंदिर में गई समाई श्यामल तनु लखी न जाई। देह गेह रूप कहूँ को सके निबेरी, ग्वालिनी घर गए जानी साँझ के अंधेरी। अर्की गोपिनी भन्छन् मेरो घरमा त साँझ आए अँधेरो बेला। साँझ पखाए। मैले सोचेँ अब अँधेरो बेला छ के चोरी गर्छन् र अँधेरोमा। नौनी माखन पनि भित्र भण्डारमा राखिदिएको थिएँ। राति आए अनि गजब भयो के भने त्यो अँधेरोमा कृष्णको मुहार यसरी टल्कियो। यशोदा माताले लगाइदिएको त्यो श्रृङ्गारका परिधानहरू, कुण्डल किङ्किणहरू, हारहरू यसरी टल्किए कि त्यो अँधेरो कोठा पुरै उज्यालो बन्यो र कृष्णले चोरी गरे। भगवानले गजब ढङ्गले चोरी गर्नुभयो। श्रीमद् भागवतमा सुखदेवजीले भन्नुहुन्छ, यस्मिन् सत्कर्ण पीयूषे यशस्तीर्थवरे सकृत श्रोत्राञ्जलिरुपस्पृश्य धनुते धुनुते कर्मवासनम्। जसको गुणानुवाद केवल कथा श्रवणले अनेक जन्म जन्मका पापहरू धुनुते सफा हुन्छ। जुन ब्रह्म परमात्माको केवल कथा श्रवण गर्नाले अनेक जन्मका पापहरू काटिन्छन्, समाप्त हुन्छन्, त्यस्ता ब्रह्म परमात्मा आज चोरी गर्नको लागि उद्यत भएर जानुभएको छ। सबैले सुनाइरहेका छन्। एउटी गोपिनीले बहुतै ध्यान दिएर सुन्दै रहेछ। उसले पनि त्यही भन्छ, उसले पनि मेरो घरमा कृष्ण आए, चोरी गरे, मन चोरे, हृदय चोरे, माखन चोरे, हड्डी फोरे, बडा उधुम मचाए, रमाइलो भयो भन्छ। उसले पनि त्यही भन्छ। एउटी गोपिनी अलि टाढा रहेछ घर। मनै मन सोचेछन्, यदि मेरो घर पनि नजिकै हुन्थ्यो भने, यो नन्दालयको घर नजिकै, गोकुल नजिकै मेरो घर हुन्थ्यो भने मेरो घरमा पनि सायद कृष्ण आउँथ्यो होला। यह पृथिव्याम तिष्ठन् पृथिव्या अन्तरो यम पृथिवी न वेद यस्य पृथिवीं शरीरम यह पृथ्वी मन्तरो यमयति। वेद भगवानले भन्नुहुन्छ, जुन ब्रह्म परमात्मा पृथ्वीको अणु अणुमा कण कणमा विद्यमान हुनुहुन्छ, त्यो ब्रह्म परमात्मा पृथ्वीमा रहिकन पनि माटोमा विद्यमान भइकन पनि त्यो माटोमा देखिनुहुन्न। त्यस्तो भगवान आज बच्चा भएर आउनुभएको छ। त्यो बच्चा बनेका भगवान कदाचित मेरो घरमा आइदिए, म कति अभागिन रहेछु है। आफैलाई आफूले भन्छन्, म कति अभागिनी रहेछु। सबै गोपीको घरमा भगवान पुग्नुभयो, तर मेरो घरमा पुग्नु भएन, किनभने मेरो घर टाढा छ। योग्नौ तिष्ठन् अग्ने अन्तरो यमग्निर्नवेद यस्याग्नि शरीरम योग्निमन्तरो यमयति। जुन भगवान अग्निको तापमा, अग्निको तातो भगवानको स्वरूप हो। अग्निमय हुनुहुन्छ। अग्निको हर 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 तापमा भगवान विद्यमान हुनुहुन्छ, तर देखिनुहुन्न, केवल अनुभूति प्राप्त हुन्छ। यस्ता भगवान आज कृष्ण भएर आउनुभएको छ। यस्ता भगवानलाई मैले स्वागत गर्न पाएँ। काश मेरो घरमा कृष्ण आइदिए भन्छ। यमग्निर्नवेद यस्याग्नि शरीरम योग्निम अन्तरो यमयति। योऽन्तरिक्षे तिष्ठन् अन्तरिक्षात् अन्तरो यमन्तरिक्षं नवेदस्यान् अन्तरिक्षगुं शरीरम योऽन्तरिक्षमन्तरो यमयति। भगवान यो आकाशमै हुनुहुन्छ। आकाशको हर आकाशमा भगवान विद्यमान हुनुहुन्छ, तर देखिनुहुन्न। आकाश नै भगवान हो, आकाशमा भगवान हुनुहुन्छ, तर त्यो ब्रह्म परमात्माको बोध हुँदैन। त्यही ब्रह्म परमात्मा आज बच्चा भएर आएका छन्। कदाचित मेरो घरमा पनि त्यो भगवानको एक पग चाप पर्न पाए, एक पटक मेरो घरमा आइदिए। यो दिवि तिष्ठन् देवोन्तरो यम द्यौर्नवेद यस्य द्यौः शरीरम यो दिवम अन्तरो यमयति।
यह आदित्य तिष्ठन् आदित्यान अन्तरो यमादित्यो न वेद यस्य आदित्यः शरीरम यह आदित्यमन्तरो यमयति। जो सूर्य भगवान स्वयं सूर्यको रूप पनि हुनुहुन्छ, सूर्यमा पनि हुनुहुन्छ, किरणमा पनि हुनुहुन्छ, आकाशमा पनि हुनुहुन्छ, जो दिवामा हुनुहुन्छ, दिनमा हुनुहुन्छ, रात्रिमा हुनुहुन्छ, हरेक हरेक आकाशदेखि लिएर यो पृथ्वी जसको स्वरूप हो त्यो ब्रह्म परमात्मा स्थूल आकार सूक्ष्म आकार हरेक हरेक कण कण अणु अणुमा जुन परमात्मा व्याप्त हुनुहुन्छ, सर्वत्र सर्वदा हुनुहुन्छ, यस्ता ब्रह्म परमात्मा आज किशोर भएर सानो बच्चा भएर अत्यन्त सुन्दर लीला गर्दै हुनुहुन्छ। त्यो ब्रह्म परमात्मा कदाचित मेरो काखमा आएर बस्दिए, मलाई पनि अतिशय स्नेह गरिदिए भन्ने गोपिनीको मनमा भाव जाग्यो। जो जलमा स्थित हुनुहुन्छ, जलको भित्र बाहिर हुनुहुन्छ, जलको एक एक थोपा थोपामा जुन भगवानको स्वरूप विद्यमान छ, तर त्यो जलमा प्रतीत हुनुहुन्न। जल वस्तुतः जल भनेकै भगवानको स्वरूप हो। जो श्वास श्वासमा यो अक्सिजनमा व्याप्त हुनुहुन्छ भगवान। अब ध्यान दिनुहोस् है, भगवानलाई खोज्न कहाँ जाने भन्न नपर्ने रहेछ। जल कसको स्वरूप हो? भगवानको स्वरूप। जल हामी पिउँछौँ त भगवान हाम्रो शरीरमा भगवानै पुग्नुभयो होइन। अक्सिजन वायु कसको स्वरूप हो? भगवानकै स्वरूप हो। जब जब हामी श्वास लिइरहेका छौँ भगवानको स्वरूप हाम्रो भित्र विद्यमान भइरहेको छ। वेद भगवानले भन्नुहुन्छ यो सबै भगवानकै रूप हो, भगवान नै हो, तर हामीलाई बोध हुँदैन। त्यही ब्रह्म परमात्मा जसको सत्ता सर्वत्र सर्वदा रहिरहेको छ, यस्तो ब्रह्म परमात्मा बच्चा भएर आउनुभएको छ, प्रकटित हुनुभएको छ, अनेक लीला गर्नुभएको छ, चोरी पनि गर्नुभएको छ। यस्ता ब्रह्म परमात्मा हाम्रो घरमा आइदिए, कदाचित हाम्रो घरमा आएर हाम्रो पनि मन चोरी गरिदिए, हाम्रो पनि माखन चोरी गरिदिए, हामी कति भाग्यमानी हुन्थ्यौँ होला। बोल कृष्ण कन्हैया लाल की। एउटै गोपिनीले बडा चिन्तनमा यसरी डुबिन् आँखा तर्र रसाएछन्। सबैले भनेका छन् मेरो घरमा त कृष्ण आयो, माखनले खायो, बडा सतायो, उदम मचायो, आखिर त्यो आनन्द त हो नि। गोपिनीहरू चाहन्थे कि कृष्ण मेरो घरमा आउन्, गोपीहरू चाहन्थे कि कृष्ण मेरो घरमा आएर चोरी गरून्। त जुन जुन घरमा भगवान कृष्ण पुग्नुभयो उनीहरू बहुतै खुसी भए, बहुतै बहुतै आनन्दको सागरमा डुबे। एउटै गोपिनीले बडा विह्वल भएर मनै मन सोचिन् कदाचित मेरो घर पनि नजिकै भएको भए भगवान आउँथे होलान्। काश तेरे घर के सामने मेरा घर होता, काश तेरे घर के सामने मेरा घर होता, तू ना भी आए कम से कम तेरी आवाज तो आती। कदाचित तिम्रै घरको छेउमा मेरो घर भइदिए, तिम्रै घरको वारिपारी मेरो घर भइदिए। तिमी निष्ठुर जालिम, तिमी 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 साह्रै निष्ठुर। तिमी नआए पनि तिम्रो आवाज सुन्न पाउँथे, तिम्रो तिम्रो चित्कार सुन्न पाउँथे, तिम्रो किलकारी सुन्न पाउँथे, तिमीले गुनगुनाएको गीत सुन्न पाउँथे, तिमीले बजाएको बाँसुरी सुन्न पाउँथे। गोपिनीको बडा सुन्दर भाव छ र उनले मनै मन भगवानसँग प्रार्थना गर्छन्, ए कानु, हे कृष्ण, हे प्यारा, एक दिन भए पनि मेरो घरमा आऊ है भनेर बहुतै सौहार्दपूर्वक बहुतै प्रेमयुक्त शब्दमा भगवानलाई निमन्त्रण गर्छन्, भगवानलाई बोलाउँछन्। के भन्छन्? वृन्दावन से मेरा घर है बड़ी दूर, वृंदावन से मेरा घर है बड़ी दूर, फिर भी मुरली वाले आना जरूर, फिर भी मुरलिया वाले। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।